नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा साथमा छु म गोविन्द धिताल। सुरुमा यस प्रसारणका प्रमुख समाचार। कर निर्धारणमा आधिकारिक व्यक्तिहरूको मात्रै सहभागिता रहेको अर्थमन्त्रीद्वारा संसदलाई जानकारी। अनधिकृत व्यक्तिको संलग्नताबारे प्रतिपक्षी दलको भने आशंका। नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारी वकिलका तर्फबाट सुनछेक बहस सकियो। अब प्रतिवादीका तर्फबाट कानून व्यवसायले बहस सुरु गर्ने। सुदूरपश्चिमको खप्तरमा 3 दिने अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलन सुरु। खप्तर क्षेत्रको विकासका लागि डीपीआर तयार भइसकेको प्रधानमन्त्रीको भनाई। कोशी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै माओवादी केन्द्रका मन्त्रीहरूको राजीनामा। हिक्मत कुमार कार्की नेतृत्वको सरकार अल्पमतमा। मध्य प्रदेश नीति तथा कार्यक्रम प्रस्तुत। चर्को खडेरीका कारण देशका विभिन्न भागमा बाली नाली सुक्न थाले। आकाशे पानीको भरमा लगाइएका बाली डढ्न थालेपछि किसानहरू चिन्तित। युक्रेनको खेर्सन क्षेत्रमा पानीको ड्याममा रुसिया आक्रमण। ताल विस्फोट हुँदा 80 वटा बस्तीमा बाढी। डुबान प्रभावितलाई सुरक्षित स्थानमा सार्ने काम जारी। र ए डिभिजन लिग फुटबलको उपाधि 1 खेल अगावै चर्च बोइज युनियन क्लबले जित्यो। एकै सिजनमा बी डिभिजनबाट ए डिभिजनमा बलुवा भएर उपाधि जित्दै इतिहास कायम। समाचार अब विस्तारमा। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्ष 2080-81 को बजेट निर्माणमा बजेट तर्जुमा दिग्दर्शनमा उल्लेखित पदाधिकारी मात्रै बसेर करका दर निर्धारण गरिएको प्रश्न पार्नु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिको संलग्नताबारे उठाइएको जिज्ञासामा उहाँले आधिकारिक व्यक्ति मात्रै बसेर करका दरलाई वैज्ञानिक बनाइएको स्पष्ट पार्नुभयो। आफूले कुनै पनि प्रभावबाट मुक्त भएर पारदर्शी ढंगबाट काम गरेको उल्लेख गर्नुहुँदै उहाँले आन्तरिक अध्ययन, सरोकारवालाका सुझाव तथा राजस्व परामर्श समितिको सिफारिसका आधारमा निर्णय भएको दावी गर्नुभयो। विद्युतीय सवारीलाई प्रोत्साहन गर्न यसअघि कम भन्सार दर राखिएकोले त्यसलाई समयानुकूल बनाउँदै दर पुनरावलोकन गरिएको उहाँको भनाइ थियो। बाट मुक्त भएर काम गर्छु भन्ने प्रतिबद्धताका साथ म त्यो अफिसमा पसेको हुँ। त्यही प्रतिबद्धता मैले यो बजेट निर्माण गर्ने क्रममा पनि पालना गरेको छु र आज भोलि पनि म यो पदमा रहेसम्म, त्यो जिम्मेवारीमा रहेसम्म त्यो जिम्मेवारीलाई पूर्ण कर्तव्यनिष्ठताका साथ पूरा गर्दछु। म माननीय सदस्यज्यूहरूलाई सभामुख महोदय मार्फत पूरा विश्वास दिलाउन चाहन्छु। आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथिको सामान्य छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटले विद्यमान आर्थिक संकट नटर्ने दावी गर्नुभयो। ओलीले संकटापन्न नेपाली अर्थतन्त्रको पुनःस्थापनाका लागि बजेटमा योजना नरहेको टिप्पणी गर्नुहुँदै 15औं आवधिक योजना तथा दिगो विकासका लक्ष्य हासिल गर्न नसक्ने जिकिर गर्नुभयो। ओह्रालो लगाएको यस अवस्थाको उत्तरदायित्व कसले लिने? हामीले लिनु पर्दैन, सरकारले लिनु पर्दैन, कसले लिन्छ? अब सरकारले नीति तथा कार्यक्रमको सुरुवातमै सफलताको जस लिने प्रयास गरेको छ। त्यसैगरी असफलताको उत्तरदायित्व लिनु पर्दैन। सरकारले संसदप्रति जवाबदेही हुनुपर्ने संवैधानिक दायित्व जानकारीमा राखे। बैठकमा सांसदहरूले नियोजित रूपमा असम्बन्धित व्यक्तिलाई करको दर निर्धारण गर्ने जस्तो संवेदनशील विषयमा समावेश गराइएको भन्दै अर्थमन्त्रीको आलोचना गर्नुभएको थियो। सांसदहरूले बजेटले निर्धारण गरेका लक्ष्यहरू स्पष्ट नभएको र प्राथमिकता क्षेत्रहरू निर्धारण हुन नसकेको बताउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक भोलि बिहान 11 बजे बस्ने कार्यक्रम छ। उता राष्ट्रिय सभामा आज बस्ने तय भएको बैठक भोलि बिहानका लागि सरेको छ। आज बिहान 11:11 जाँदा तय भएको बैठक विशेष कारणवश भोलि बिहानको लागि सारिएको हो। आज बस्ने भनिएको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समसामयिक विषयमा वक्तव्य दिने सम्भावित कार्यसूची तय गरिएको थियो। साथै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव समेत प्रस्ताव गर्ने कार्यसूची बनाइएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारी वकिलका तर्फबाट थुनचेक बहस सकिएको छ।
सरकारी वकिलका तर्फको थुनछेक बहस सकिएसँगै अब प्रतिवादीको तर्फबाट कानून व्यवसायीहरूले बहस शुरू गर्नेछन्। जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजलासमा आज भएको बहसमा यस प्रकरणका प्रतिवादीलाई थुनामुक्त गरे प्रमाण नष्ट हुन सक्ने तथा जाहेरीकर्ताको सुरक्षामा खतरा हुन सक्ने भन्दै थुनामा राखेर नै मुद्दाको पूर्वपक्ष गर्नुपर्ने दलिल सरकारी वकिलले प्रस्तुत गर्नु भएको छ। सरकारी वकिलको तर्फबाट बहस सकिएको र अब प्रतिवादीको तर्फबाट कानून व्यवसायीले बहस गर्ने जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक दाहालले जानकारी दिनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 18 जनालाई थुनछेक बहसका लागि उपस्थित गराइएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले पक्राउ परेका 18 जना सहित फरार रहेका 30 जनालाई संगठित अपराध, किर्ते, ठगी तथा राज्य विरूद्धको आरोप गरी 4 वटा मुद्दा लगाउँदै 27 करोड़ 50 लाख रुपियाँ बिगो माग दावी सहित जिल्ला अदालत काठमाडौँमा यही जेठ 10 गते मुद्दा दायर गरिएको थियो। 3 दिने प्रथम खप्तड अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलन शुरू भएको छ। सम्मेलनको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज एक समारोहका बीच उद्घाटन गर्नुभयो। त्यस अवसरमा प्रधानमन्त्री प्रचण्डले बझाङ, बाजुरा, अछाम र डोटीको संगम स्थल खप्तडलाई खप्तड विकास प्रतिष्ठान वा खप्तड विकास कोषको रूपमा विकास गरिने उल्लेख गर्नुभयो। उहाँले खप्तडको विकासका लागि लगानी बोर्डले विस्तृत परियोजना प्रतिवेदन डीपीआर समेत तयार गरिसकेको जानकारी दिनुभयो। कार्यक्रममा योग गुरू रामदेवले खप्तड अलौकिक क्षेत्र भएको बताउनुभयो। रामदेवले खप्तड आध्यात्मिक क्षेत्रका लागि प्रकृतिले दिएको गहना भएको पनि उल्लेख गर्नुभयो। उद्घाटन समारोहमा पूर्व प्रधानमन्त्री झलनाथ खनाल, उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, परराष्ट्र मन्त्री एनपी साउद, नेपाली कांग्रेसका मुख्य सचेतक रमेश लेखक, सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह, पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावल, सांसद, प्रदेशसभा सदस्य, विभिन्न देशका राजदूत, आध्यात्मिक क्षेत्रका प्रतिष्ठित व्यक्तित्व लगायतका मानिसहरू खप्तड पुग्नु भएको छ। सुदूरपश्चिम प्रदेश सरकार, पर्यटन बोर्ड तथा स्थानीय तहको सहकार्यमा आयोजना गरिएको सम्मेलन यही जेठ 25 गतेसम्म चल्नेछ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विज्ञापनपछि अब बाँकी समाचार। प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिँदै माओवादी केन्द्रका मन्त्रीहरू कोशी प्रदेश सरकारबाट बाहिरिएपछि कोशी प्रदेश सरकार अल्पमतमा परेको छ। प्रदेश मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश सभामा विश्वासको मत लिनुपर्ने अवस्था सिर्जना भएको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै माओवादी केन्द्रबाट सरकारमा सहभागी मन्त्रीद्वय दुर्गा प्रसाद सापकाई र जीवन आचार्यले आजै राजीनामा दिनुभएको हो। उहाँहरूको राजीनामा स्वीकृत गर्दै मुख्यमन्त्री हिक्मत कार्कीले संवैधानिक प्रक्रिया अनुसार आफूले सभामा विश्वासको मत लिने बताउनु। सभामा नीति, कार्यक्रम र बजेट पेश गर्ने समयमा परिवर्तन भएको राजनीतिक अवस्थाका सम्बन्धमा पार्टीमा छलफल गरेर उचित निर्णय लिने पनि मुख्यमन्त्री कार्कीले जानकारी दिनुभयो। 30 दिनभित्र विश्वासको मत लिने प्रक्रिया पूरा हुन्छ। मैले प्राप्त गरेँ भने मुख्यमन्त्री भएर नेतृत्व गरे जान्छु। मेरो विश्वास छ म सबैसित कुराकानी गरेर यो प्रक्रियामा। राजीनामापछि संचारकर्मीसँग कुरा गर्दै निवर्तमान मन्त्री एवं माओवादीका सांसद जीवन आचार्यले आफूहरूले पार्टीको निर्णय अनुसार राजीनामा दिएको र नेकपा माओवादी केन्द्रको नेतृत्वमा नयाँ सरकार गठन गर्न पहल गर्ने पनि बताउनु भयो। नेतृत्वमा नयाँ सरकार बनाउनको लागि पहल गर्ने हामीले निर्णय गरेका छौँ। त्यही निर्णयलाई कार्यान्वयन अगाडि बढ्छौँ। हामी सबैसँग कुरा गर्छौँ र हाम्रो पार्टीको नेतृत्वमा हामी सरकार बनाउनपट्टि लाग्छौँ। हिक्मत कुमार कार्की नेतृत्वको कोशी प्रदेश सरकारबाट नेकपा माओवादी केन्द्र बाहिरिएसँगै नेकपा एमालेको 40 र राप्रपाको 6 जना गरी 46 जना सांसदहरूको समर्थन रहेको छ। विपक्षी दलहरूसँग पनि सभामुख बाहेक 46 सांसदहरूको मात्र समर्थन छ। 93 सदस्यीय कोशी प्रदेशमा सरकार गठनका लागि 47 जना सांसदहरू आवश्यक हुन्छ। यता मध्य प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रदेश सभामा आज पेश भएको छ। आज बसेको प्रदेश सभाको बैठकमा प्रदेश प्रमुख हरिशंकर मिश्राले सरकारको आगामी आर्थिक वर्ष 2080 र 81 को लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। प्रदेश सरकारले हरेक वर्ष असार 1 गते वार्षिक बजेट ल्याउनुपर्ने संवैधानिक व्यवस्था छ। त्यसअघि प्रदेश प्रमुख मार्फत नीति तथा कार्यक्रम सार्वजनिक हुने गरेको छ। प्रदेश सरकारको नीति तथा कार्यक्रममा यस वर्ष पनि विगतकै कार्यक्रमलाई निरन्तरता दिइएको छ। नीति तथा
कार्यक्रमले मानवीय क्षमता विकास, पूर्वाधार निर्माण, उद्यमशीलता र रोजगारी अभिवृद्धि, गरिबी न्यूनीकरण, दिगो विकास तथा पर्यावरण संरक्षण र सुशासनको प्रत्याभूतिलाई प्राथमिकतामा राखेको छ। सार्वजनिक क्षेत्रको अनुत्पादक खर्चलाई निरुत्साहित गर्दै उत्पादनशील क्षेत्रमा लगानी गर्न प्रोत्साहन गर्ने नीति सरकारले लिएको छ। यसका लागि अनुत्पादक क्षेत्रमा बजेट विनियोजन नगरिने नीति कार्यक्रममा उल्लेख गरिएको छ। प्रदेशको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी कानूनमा समसामयिक परिमार्जन गरी सार्वजनिक खर्च प्रणालीलाई थप पारदर्शी र जवाबदेही बनाइने नीति पनि कार्यक्रममा ल्याइएको छ। त्यस्तै कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर उत्पादन र उत्पादकत्व वृद्धिका लागि प्रदेश र स्थानीय तहको सहकार्यमा बाँझो एवं उपयोगविहीन खेती योग्य जमिनको प्रयोगमा ल्याउन एक टोल एक सामूहिक कृषि उत्पादन, एक वडा एक विशेष उत्पादन र एक पालिका एक उत्पादन क्षेत्र लगायतका कार्यक्रमहरू सञ्चालनमा ल्याउने नीति तथा कार्यक्रम अघि सारिएको छ। प्रतिनिधि सभा अन्तर्गतका विषयगत समिति गठन भए पनि समितिको नेतृत्व चयन हुन सकेको छैन। सभापति चयन हुन नसकेका कारण समितिहरू अपेक्षाकृत रूपमा सक्रिय हुन सकिरहेका छैन। प्रतिनिधि सभा नियमावली पारित भएसँगै संसदीय समिति गठन भएका थिए। गठन भएसँगै समितिहरूले आन्तरिक कार्यविधि समेत पारित गरिसकेका छन्। तर नेतृत्व चयनको विषय अझै टुङ्गो लाग्न नसक्दा ज्येष्ठ सदस्यको भरमा समितिहरू सञ्चालन भइरहेका छन्। कारण त अब सम्मान्य सभामुखज्यूले कार्यव्यवस्थामा सभापति निर्वाचनको एजेन्डालाई प्रस्तुत गरिरहनु भएकै छ हैन। अब उहाँले शीघ्र सभापतिको निर्वाचन गरेर समितिलाई चाहिँ पूर्णता दिएर अगाडि बढौँ भनेर उहाँले प्रस्ताव राखि नै राख्नु भएको छ। दलहरूले यसमा प्रयास गरिरहनु भएकै भन्ने लाग्छ हामीलाई। मिनी संसद अर्थात संसदीय समितिको मुख्य काम नै सरकारका काम कारबाहीलाई निगरानी गर्दै आवश्यक निर्देशन दिने हो। तर ज्येष्ठ सदस्यको भरमा सञ्चालन हुँदा समितिहरूले अपेक्षाकृत रूपमा काम गर्न सकेका छैनन्। सदनबाट समितिमा पुगेका विधेयकहरू माथिको छलफल शुरू हुनै सकेको छैन। नेतृत्व चयनका लागि सभामुखले दलहरूलाई पटक पटक आग्रह गरे पनि दलहरू समितिका सभापति चयन गर्ने प्रक्रिया अघि बढाउन तयार देखिँदैनन्। संसदमा प्रतिनिधित्व गर्ने दलहरूमध्ये अधिकांश दलहरूले समितिको नेतृत्वमा दावी गरेपछि समिति नेतृत्वको चयन प्रक्रियाले गति लिन नसकेको भनाई संसद सचिवालयको छ। विषयवस्तु त राजनीतिकै नै हो। यसमा प्रक्रिया त नियमावलीमा स्पष्टै छ। अब मिलाउने भन्ने कुरो त संसदमा उपस्थित राजनीतिक दलहरूकै एक खालको जिम्मेवारी पनि हो। सम्माननीयज्यूले कुरा राख्दाखेरि अब शीघ्र नै यो कार्य हामी अगाडि बढाउँछौँ भन्ने खालको नै जानकारी प्राप्त भएको छ। अर्कोतर्फ कुन दलले कति समितिको नेतृत्व पाउने भन्ने विषयमा दलहरूबीच सहमति हुन नसक्दा पनि सभापति चयन हुन सकेको छैन। प्रतिनिधि सभा नियमावलीले 10 वटा विषयगत समितिको परिकल्पना गर्नुका साथै 2 वटा संयुक्त समिति गठन गर्ने प्रावधान राखेको छ। विस्तार हुँदै गरेको कलंकीदेखि वसुन्धरासम्मको चक्रपथमा 3 ठाउँमा अण्डरपास बन्ने भएको छ। दोस्रो चरणको विस्तार अन्तर्गत भइरहेको कामको स्थलगत अनुगमनका क्रममा अधिकारीहरूले वसुन्धरा, गंगबु र ढुङ्गेधारामा अण्डरपास बनाउने जानकारी दिएका छन्। दोस्रो चरण अन्तर्गत चक्रपथको 8.2 किलोमिटर सड़क विस्तारको काम अहिले धममाधम चलिरहेको छ। 27.2 किलोमिटर रहेको चक्रपथ आयोजनाको कलंकी वसुन्धरा क्षेत्रमा सड़क विस्तार भइरहेको चक्रपथ विस्तार आयोजनाले जनाएको छ। विस्तार हुँदै गरेको कलंकीदेखि वसुन्धरासम्मको चक्रपथ खण्डमा 3 ठाउँमा अण्डरपास बन्ने भएको छ। विस्तार कार्यको स्थलगत अनुगमन गर्न पुग्नुभएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, राज्य मन्त्री नन्दा चपाई, नेपालका लागि चीनका राजदूत छन सोङ, सरकारवाला मन्त्रालयका सचिव लगायत अधिकारीहरूले विस्तारको क्रममा वसुन्धरा, गंगबु र ढुङ्गेधारामा अण्डरपास बनाउने जानकारी दिएको हो। हाम्रो तर्फबाट गर्नुपर्ने जस्तो यसको चाहिँ राइट अफ वे यसको क्षेत्र क्लियर भइसकेको छ। त्यसमा चाहिँ अब खासै समस्याहरू छैनन्। अब छिटै यो प्रक्रिया अगाडि बढाउन सकिन्छ। त्यसका निम्ति छिटोभन्दा छिटो यो प्रक्रिया अगाडि बढाउनका निम्ति हामीले चिनिया राजदूत मार्फत चीन सरकारलाई चाहिँ अनुरोध पनि गरेका छौँ। हाल चक्रपथको विस्तृत डिजाइन चिनिया पक्षले गरिरहेको छ। विस्तृत डिजाइनमा नदीको दायाँ किनारामा पुलको कल्भर्ट र मुनिबाट सवारी साधन र पैदल यात्रुलाई आवत जावत गर्न अण्डरपास बनाउन चीन सहमत भएको राजदूत सोङले बताउनुभयो। We have worked very smoothly with Ministry of Infrastructure. We have worked very efficiently to facilitate the construction of the ring road phase 2.
विस्तारपछि फुटपाथ सहित 38.5 मिटर चौडाइको हुने चक्रपथ 8 लेनको हुनेछ। सन् 2023मा काठमाडौँ चक्रपथ सुधार परियोजना दोस्रो चरणको प्राविधिक र सम्भाव्यता अध्ययनका लागि चीन सरकारसँग सम्झौता भएको थियो। यसअघि चीनले चक्रपथको पहिलो खण्ड कोटेश्वरदेखि कलंकीसम्मको विस्तार सम्पन्न गरी 2075 सालमै नेपाललाई हस्तान्तरण गरिसकेको छ। क्यामेरामा ध्रुव थापाको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। देशका विभिन्न भागमा लामो समयसम्म पानी नपर्दा बर्खे खेती सुक्न थालेका छन्। आकाशे खेतीको भरमा लगाइएका मकै, सिमी, भटमास लगायतका बालीनाली सुक्न थालेपछि किसानहरू चिन्तित बनेका छन्। आकाशे पानीको भरमा लगाइएका खाद्यान्न बालीहरू हुर्किन नपाउँदै सुक्न थालेपछि किसान चिन्तित हुन थालेका हुन्। विशेष गरी सिंचाई सुविधा नभएको र आकाशे पानी नपरेका स्थानमा मकै बाली सुकेका छन्। व्यावसायिक रूपमा गरेका तरकारी खेतीमा समेत खडेरीले प्रभाव पारेको छ। त्यसैगरी कतिपय ठाउँमा पानी नपर्दा धानको ब्याड समेत राख्न सकिएको छैन भने राखेकोमा पनि पानी नपुग्दा सुक्न थालेका छन्। खडेरीले बालीनाली हुर्कने बेलामै सुक्न थालेपछि भोकमरी निम्तिने अवस्था आउँछ कि भन्ने चिन्ता किसानलाई परेको छ। खरेडीको कारणले चाहिँ कति ठाउँ मकै रोप्न पनि पाइएको छैन र रोपेको मकैहरू पनि ओइलाएर झोक्रिएर बसेछ। बेचेर आम्दानी धेरै जो हुन्थ्यो अनि अहिले त्यही मकै चाहिँ पानी नपर्दाखेरि भाका अलि जुवा मैलाका त्यत्तिकै जहाँको त्यही बोटमै छन् अनि अरू भाका पनि सुकेका छन्। खोलाका मूलहरू सुकिसके बिया राख्ने बेला भयो, त्यो बेलामा पनि बिया राख्न सकेका छैनन् किसानहरूले। पछिल्लो 1.5 हप्तादेखि देशका अधिकांश स्थानमा पानी पर्न सकेको छैन। केही स्थानमा फट्टफुट्ट पानी परेको छ। अहिलेसम्मको खडेरीले नै खेतीपातीलाई असर गरिसकेको र अझै 1 हप्ता पानी परेन भने अधिकांश खेतीपाती सुक्ने विज्ञहरू बताउँछन्। सिंचाई सुविधा नभएको र आकाशे पानी नपरेका ठाउँका किसानले स्थानीय सरकारसँग समन्वय गरी खेतीपाती लगाउन तथा गोडमेल गर्न कृषि विभागले अनुरोध गरेको छ। किसानहरूले चाहिँ जुन आफ्नो पालिका तहमा जुन हाम्रो कृषिको शाखाहरू छ हाम्रो पालिका तहमा त्यहाँको विज्ञहरूसँग पनि आफ्नो खेतीबारीमा लगाएको बालीनालीमा कस्तो प्रभाव परेको छ, मौसमले त्यहाँ के अवस्था आएको छ, बढी वर्षा भएको छ कि नभए वर्षा नभएको छ कि खडेरी लागेको छ कि के अवस्था भएको छ, रोग बढी लागेको हुनसक्छ, यस्तो भएको छ भनेर त्यहाँ विज्ञहरूलाई उहाँहरूले सोध्न पनि सक्नुहुन्छ। त्यहाँ विज्ञहरूले उहाँहरूलाई जानकारी दिन सक्नुहुन्छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार यस वर्ष स्थानीय र पश्चिमी वायुको प्रभाव कम देखिएको र मनसुन ढिला मात्र शुरू हुने भएकोले खडेरी बढेको हो। जुन 10 मा शुरू हुनुपर्ने मनसुन यस वर्ष जुन 20 मा मात्र शुरू हुने अनुमान मौसम विभागको छ। क्यामेरामा शिव पंगेनीको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। बाँकी समाचार एकैछिनमा। विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई पुनः स्वागत छ। सुनकोशी नदीमा बेपत्ता भएका 3 जना कर्मचारीहरू मध्ये 2 जनाको शव 5 दिनपछि फेला परेको छ। जीवभित्रै च्यापिएर मृत अवस्थामा सीटीभीटीका सहसचिव 57 वर्षीय कृष्ण केसी र विद्युत प्रशिक्षक 32 वर्षीय भानु पौडेलको शव फेला परेको प्रहरीले जानकारी दिएको छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सहितको गोताखोर टोलीले निरन्तर खोजी गर्ने क्रममा आज साँझ दुर्घटनास्थलभन्दा करिब 100 मिटर तल सुनकोशी नदीमा शवहरू फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी राजकुमार सिलवालले जानकारी दिनुभयो। बेपत्ता योजना महाशाखा प्रमुख 56 वर्षीय एम प्रसाद भुर्तेलको खोजी जारी रहेको पनि उहाँले जानकारी दिनुभयो। गत शुक्रबार मध्य पहाडी राजमार्गबाट सुनकोशीमा जीप खस्दा सीटीभीटीका 3 जना कर्मचारी बेपत्ता हुनुभएको थियो। काठमाडौँबाट खोटाङतर्फ जाँदै गर्दा जीप मध्य पहाडी राजमार्ग अन्तर्गत गोलन्जोर गाउँपालिका 7 लौकुन भन्ने स्थानबाट सुनकोशी नदीमा खसेको थियो। पश्चिम नवलपरासीको प्रतापपुरमा एक दम्पतिको विभत्स हत्या गरिएको छ। प्रतापपुर गाउँपालिकाको वडा नम्बर 8 मजुवामा बस्ने 55 वर्षीय तिलकराम भेडीहार र उनका 50 वर्षीय श्रीमती निर्मला भेडीहारको हत्या कसले गर्यो भन्ने चाहिँ
खुल्न सकेको छैन। धारिलो हतियार प्रहार गरी हत्या गरेको अवस्थामा उनीहरूको शव गोठ अगाडि फेला पारेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक विनोद सिलवालले जानकारी दिनुभयो। उनीहरूको घर प्रतापपुर गाउँपालिकाकै बैरी हावा भन्ने स्थानमा भए पनि गाईबस्तु रेखदेख गर्न उनीहरू गोठमा सुत्न आएको अवस्थामा हत्या भएको देखिएको छ। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक सिलवालले जानकारी दिनुभयो। सशस्त्र द्वन्द्वकालीन समयमा चितवनको माडी बादरबुडे घटनामा ज्यान गुमाएकाहरूप्रति आफन्तजनहरूले आज दीप प्रज्वलन गरी श्रद्धाञ्जली व्यक्त गरेका छन्। सशस्त्र द्वन्द्वको समयमा 2062 साल जेठ 23 गते यात्रुवाहक बसमा विस्फोट गराउँदा 38 जनाको ज्यान गएको थियो भने 75 जना घाइते भएका थिए। मृतकका आफन्तहरूले प्रत्येक वर्ष चाहिँ आज पनि घटनास्थलमा दीप प्रज्वलन गरी मृतकहरूको सम्झनामा श्रद्धाञ्जली व्यक्त गरेका थिए। बाँदरमुडे पीडित समिति र माडी नगरपालिकाद्वारा आयोजित स्मृति कार्यक्रममा घटनाका पीडितहरूले घटना भएको 18 वर्ष बितिसक्दा पनि पीडितहरूले न्याय नपाएको गुनासो गरे। बाँदरमुडे घटनास्थललाई शहीद स्मारकको रूपमा विकास गरेर लैजानुपर्ने माग पीडितहरूको छ। भित्ता जुन हामीले बनाएको त्यहाँ बाँदरमुडे घटनाको 18औं कैलाली कारागारका कैदीबन्दी खानेपानी र बिजुली लगायतको सेवा सुविधाबाट वञ्चित भएका छन्। खानेपानीको नालमा पानी नआउँदा र बिजुलीको लो भोल्टेजका कारण कैदीबन्दी समस्यामा परेका हुन्। यस्तै कारागारको क्षमताभन्दा तेब्बर संख्यामा बन्दी हुँदा सुत्ने ठाउँको समेत अभाव भएको छ। कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी भएकोले उनीहरूलाई बस्न समेत समस्या परेको छ। कारागारबाट उत्पादन हुने फोहोर र ढलको उचित व्यवस्थापन नहुँदा कारागार परिसरमा फोहोरको डङ्गुर लागेको छ। कारागारभित्र खानेपानी, बिजुली र फोहोर व्यवस्थापनको समस्या रहेको कैलाली कारागार कार्यालय प्रमुख पदमराज तिमिल सिन्हाले बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले बिजुलीको माग अहिलेसम्मकै उच्च भएको जनाएको छ। हाल पीक आवरमा दैनिक 1950 देखि 2000 मेगावाटसम्म बिजुलीको माग रहेको छ। यो हालसम्मकै उच्च हो। अघिल्लो वर्षसँग तुलना गर्दा 300 मेगावाटले माग बढ़ेको प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले जानकारी दिनुभयो। सिजन सुक्खा भएको तथा गर्मी बढ़ेपछि शहर र तराई क्षेत्रमा बिजुलीको माग बढ़ेको प्राधिकरणले जनाएको छ। अहिलेको सुक्खा सिजनमा नेपालको विद्युत उत्पादन क्षमता 1000 मेगावाट हाराहारी मात्र रहेको छ। यही जेठ 13 गते भने वर्षाका कारण बिजुली उत्पादन बढेपछि नेपालले भारतलाई बिजुली बिक्री गरेको थियो। तर फेरि वर्षा नहुँदा प्राधिकरणले अपुग बिजुली भारतीय बजारबाट खरिद गरिरहेको छ। अहिलेको समयमा पीक आवरमा 900 देखि 1000 मेगावाटसम्म बिजुली अपुग छ। सबै अपुग बिजुली भारतीय बजारबाट खरिद गरिएको प्राधिकरणले जनाएको छ। 10 वर्ष अगाडि पाल्पा स्थित तानसेन नगरपालिका 7 बागखोरमा निर्माण कार्य शुरू भएको चिस्यान केन्द्रको निर्माण कार्य अलपत्र परेको छ। 18 महिनामा सम्पन्न गर्ने गरी 2069 फागुनमा निर्माण सम्झौता भए पनि निर्माण कार्य अझै पूरा हुन सकेको छैन। 3 पटकसम्म योजनाको म्याद थपिए पनि हालसम्म 27% मात्र काम पूरा भएको छ। स्थानीय स्तरमा उत्पादित कृषि उपजका साथै भण्डारण र बजारीकरणमा टेवा पुर्याउने उद्देश्यले निर्माण शुरू गरिएको थियो। काठमाडौँ महानगरपालिकाले नियमानुसार छात्रवृत्ति वितरण नगर्ने विद्यालयहरूलाई कार्यवाही गर्ने जनाएको छ। छात्रवृत्तिको विवरण नबुझाएका 342 वटा निजी विद्यालयको नाम प्रकाशित गर्दै महानगरले यही जेठ 28 गतेसम्म छात्रवृत्ति वितरण गरेको जानकारी उपलब्ध नगराउने महानगरभित्रका विद्यालयहरूलाई कार्यवाही गर्ने चेतावनी दिएको हो। काठमाडौँ महानगरपालिकाले महानगरभित्र सञ्चालनमा रहेका निजी विद्यालयहरूलाई छात्रवृत्तिको विवरण पठाउन यही जेठ 9 गते सार्वजनिक सूचना जारी गरेको थियो। उक्त सूचनामा जेठ 15 गतेसम्म छात्रवृत्तिको विवरण पठाउनु पर्ने उल्लेख थियो। महानगरपालिकाले पुनः समय थप गरी जेठ 28 गतेसम्म विद्यालयहरूले छात्रवृत्तिको विवरण बुझाउनु पर्ने समय सीमा तोकेको छ। अन्यथा कड़ा कारवाही गरिने चेतावनी समेत महानगरपालिकाले दिएको छ। महानगर प्रमुख बालेन्द्र शाहले पटक पटक परिपत्र र गोरखापत्रमा सार्वजनिक सूचना जारी गर्दा समेत छात्रवृत्तिको विवरण उपलब्ध नगराएपछि कारवाही गर्ने चेतावनी दिएको महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिकाले एकदम क्लोज मोनिटरिङ गरेर कतिले कसरी दिइरहेछ भनेर अहिले चाहिँ अनुगमन भइरहेको छ। तदनुसार चाहिँ हालसम्म आएर हाम्रो 504 वटा चाहिँ यो निजी विद्यालयहरूमा 162 वटा विद्यालयले चाहिँ यो छात्रवृत्ति प्रदान गरिएको पाइयो भने 342 विद्यालयले चाहिँ अहिलेसम्म पनि ती छात्रवृत्तिहरूको बारेमा सूचना दिइरहेको अवस्था छैन।
र त्यो सूचनाको लागि अझै 5 दिन थप गरिएको छ र 5 दिनभित्र यदि उहाँहरूले चाहिँ त्यस्ता चाहिँ अधिकार प्राप्त सम्पन्न अनुसार चाहिँ जुन विद्यालय दर्ता गरिएको छ सो अनुसार गरिएन भने सोही नियम अनुसार चाहिँ स्थानीय सरकार सञ्चालन ऐन विद्यालय व्यवस्थापन समिति र विद्यालय सञ्चालन ऐन अनुसार उहाँहरूलाई कारबाही गर्छ र त्यो कारबाही हदसम्मको भयो भने विद्यालय खारेजसम्म हुन सक्ने चाहिँ सम्भावना हुन आउँछ। काठमाडौँ महानगरपालिकाभित्र अध्ययनरत विद्यार्थीहरूले नियम अनुसार पाउनुपर्ने अधिकारका बारेमा गम्भीर रहेको महानगरको भनाइ छ। काठमाडौँ उपत्यकाभित्र कुल 504 वटा निजी विद्यालयहरू रहेका छन्, जसमा 162 वटा विद्यालयहरूले छात्रवृत्तिको विवरण बुझाइसकेका छन् भने 342 वटा विद्यालयहरूले बुझाएका छैनन्। महानगरपालिकाले 28 गते भित्र विवरण उपलब्ध नगराउने विद्यालयहरूमाथि काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 को दफा 56 को उपदफा 4 बमोजिम विद्यालयलाई प्रदान गरिएको अनुमति वा स्वीकृति रद्द वा एसएन वा अन्य प्रचलित कानून बमोजिम हदैसम्मको कारबाही गरिने चेतावनी दिएको हो। क्यामेरामा अनुप घिमिरेका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले बालबालिका भविष्यको कर्णधार भएको बताउनु भएको छ। काठमाडौँको कपन स्थित बाल उद्धार माध्यमिक विद्यालयको 34औं वार्षिकोत्सव तथा अभिभावक दिवस कार्यक्रमलाई सम्बोधन गर्दै बालबालिका समाजको भविष्य रहेको बताउनुभयो। बालबालिकालाई सही निर्देशन र सुशासन दिन सकियो भने समाजले रूप फेर्ने र एउटा विकसित समाजको जन्म हुने उहाँले बताउनुभयो। बालबालिकाको सही ढङ्गमा उद्धार कसरी गर्ने, कसले गर्ने, पहिलो प्राथमिक चरण भनेको शिक्षा हो र शिक्षा ठिकसँग हुन सक्यो भने, शिक्षालाई ठिकसँग व्यवहार लागू गर्न सक्यो भने निश्चय पनि बालबालिकाको उद्धार हुनेछ र बालबालिकाको विकास हुनेछ। बालबालिकाको ठिकसँग विकास भएको खण्डमा राष्ट्रको विकास हुनेछ र राष्ट्र समृद्धि हुनेछ। वार्षिकोत्सव तथा अभिभावक दिवस कार्यक्रममा विभिन्न शिक्षक तथा अभिभावकहरूलाई पनि सम्मान गरिएको थियो। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। कर निर्धारणमा आधिकारिक व्यक्तिहरूको मात्रै सहभागिता रहेको अर्थमन्त्रीद्वारा संसदलाई जानकारी। अनधिकृत व्यक्तिको संलग्नताबारे प्रतिपक्षी दलको भने आशंका। नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारी वकिलका तर्फबाट खुनचेक बहस सकियो। अब प्रतिवादीका तर्फबाट कानून व्यवसायीहरूले बहस शुरू गरे। सुदूरपश्चिमको खप्तडमा 3 दिने अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलन शुरू। खप्तड क्षेत्रको विकासका लागि डीपीआर तयार भइसकेको प्रधानमन्त्रीको भनाइ। कोशी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै माओवादी केन्द्रका मन्त्रीहरूको राजीनामा। हिक्मत कुमार कार्की नेतृत्वको सरकार अल्पमतमा मध्य प्रदेशमा नीति तथा कार्यक्रम प्रस्तुत। चौरको खडेरीका कारण देशका विभिन्न भागमा बाली नाली सुक्न थाले। आकाशे पानीको भरमा लगाइएका बाली डढ्न थालेपछि किसानहरू चिन्तित। युक्रेनको खेर्सन क्षेत्रमा पानीको ड्याममा रूसी आक्रमण। ताल विस्फोट हुँदा 80वटा बस्ती डुबानमा 80वटा बस्तीमा बाढ़ी। डुबानबाट प्रभावितहरूलाई सुरक्षित स्थानमा सारियो। र ए डिभिजन लिग फुटबलको उपाधि एक खेल अगावै चर्च बोइज युनियन क्लबले जित्यो। एकै सिजनमा बी डिभिजनबाट ए डिभिजनमा बढुवा भएर उपाधि जित्ने इतिहास कायम। बुलेटिनमा अब बाँकी समाचारहरूको क्रम। बझाङकी संगीता रोकाया छाउपडी प्रथा अन्त्यको सन्देश सहित सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पुग्न सफल हुनुभएको छ। 26 वर्षीय रोकायाले सुदूरपश्चिम र कर्णालीका क्षेत्रमा रहेको छाउपडी कुप्रथा र संस्कार विरुद्ध विश्वको ध्यान खिच्न सगरमाथा आरोहण गरेको बताउनु भएको छ। महिनावारीको समयमा महिलालाई घरभन्दा पर छाउगोठमा बस्नुपर्ने बाध्यता सुदूरपश्चिम र कर्णालीका केही क्षेत्रमा प्रथाकै रूपमा रहेको छ। देउता रिसाउने भन्दै महिनावारीका समयमा घरभित्रै बस्ने मन भए पनि 5 दिनसम्म छाउगोठमै बस्ने बाध्यता छ। बझाङ साइपाल गाउँपालिका 4 धुलीकी संगीता रोकाया अझै पनि यही प्रथा मान्नुपर्ने बाध्यतामै हुनुहुन्छ। स्नातक तह दोस्रो वर्षमा अध्ययनरत रोकायालाई आफ्नो क्षेत्रमा रहेको यो कुसंस्कार र प्रथा विरुद्ध लड्ने
भन्ने सोच आयो। नेपाल मात्र होइन, यस्ता संस्कारको विरुद्ध विश्वकै ध्यान तान्न उहाँले छाउपडी प्रथा अन्त्य गरौं भन्ने सन्देश लेखेको ब्यानरसँगै सगरमाथाको सफल आरोहण गर्नुभयो। सगरमाथा आरोहण आफ्नो गाउँठाउँमा रहेको छाउपडी कुप्रथाको विरुद्धको सन्देश विश्वलाई दिनु रहेको रोकाया बताउनुहुन्छ। हाम्रो सुदूरपश्चिमले मात्र भोगिरहेको छ नि त छाउपडी भनेको होइन। छाउपडी हुँदाखेरि चाहिँ अब गोडमा बस्ने चलनहरू छ। छाउपडीले गर्दाखेरि धेरै महिलाको जीवनमा अब उन्नति प्रगति गर्नको लागि चाहिँ त्यो एकदमै बाधा पुर्याएको छ के। त्यही कारणले गर्दाखेरि त्यही हिसाबले गर्दाखेरि मैले यो विषयलाई मैले ब्यानर बनाएर लिएको। सगरमाथा चढ्नु अघि रोकायाले विक्रमसम्म 2075 कार्तिकमा बझाङको साइपल हिमाल आरोहणको प्रयास भने असफल भएको थियो। साइपल हिमाल आरोहण असफल भए पनि छाउपडी विरुद्धको सन्देश दिन विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहण गर्ने सपना भने उहाँले मार्नु भएन। सगरमाथा क्षेत्रमा झण्डै 1 महिनाको बसाइपछि रोकायाले यही जेठ 3 गते सगरमाथाको सफल आरोहण गर्नुभएको हो। क्यामेरा पर्सन अनुप घिमिरेका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन, काठमाडौँ। कुप्रथा विरुद्धको सन्देश सगरमाथाको शिरबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सवारी दुर्घटनामा निधन भएकी उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काकी भाइ बुहारी डाक्टर सञ्जु खाती खड्काप्रति श्रद्धाञ्जली र परिवारजनमा समवेदना प्रकट गर्नुभएको छ। प्रधानमन्त्री दाहालले आज उप प्रधानमन्त्री खड्काको सुर्खेत स्थित निवासमा पुगेर मृतकप्रति श्रद्धाञ्जली र परिवारजनमा समवेदना प्रकट गर्नुभएको हो। प्रधानमन्त्रीसँगै गृहमन्त्री तथा उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले पनि स्वर्गीय खड्काप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। गत जेठ 16 गते बाँकेको राप्ती सोनारी गाउँपालिका 8 ठुडिया खोला नजिकै खड्का सवार कारलाई बसले ठक्कर दिँदा डाक्टर खड्काको निधन भएको थियो। बागलुङमा मठ मन्दिरमा भक्तजनहरूले फूलपाती अक्षता र रोट चढाउने प्रचलन पुरानो हो, तर पछिल्लो समय त्यहाँ हुने पूजापाठ र पूजा सामग्रीहरू फेरिएका छन्। पहिला रोट चढाउने परम्परा मन्दिरमा रहेको अवस्थामा अहिले रोटको सट्टा नरिवल चढाउने क्रम निकै बढेको छ। वार्षिक रूपमा कालिका मन्दिरलाई मात्र हेर्दा नरिवल झण्डै 40 देखि 45 लाखको खरिद बिक्री हुने गरेको छ। साथै विदेशबाट आउने फूलहरू सोही अनुपातमा आउने र चढाउने गरिन्छ। यसरी फूल नरिवलको प्रयोग हुँदा ठूलो धनराशि बाहिरिएको छ। अहिले नरिवल र फूल प्रसाद सँगै रोट चढाउने क्रम पनि बढ्दैछ। प्रसिद्ध ऐतिहासिक धार्मिक र पर्यटकीय दृष्टिकोणले महत्वपूर्ण मानिएको बागलुङको कालिका भगवती मन्दिरमा रोट चढाउन भक्तजनहरू बढेका छन्। दिनहु मन्दिरमा दर्शनार्थी बढ्दै गएपछि बागलुङमा रोट पकाउने गरिएको छ। दर्शनार्थीले मन्दिरको दर्शन गर्ने रोट चढाउने क्रम पहिला भन्दा अहिले कम भएको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष कुमार खड्काले बताउनु भयो। यहाँ यथार्थ आइसकेपछि नरिवलहरू चाहिँ एकदम म्याक्सिमम बिक्री भएको छ। रोडहरू हामीले भर्खरै चाहिँ सञ्चालन गरेका छौँ, 1.5 वर्ष भयो। कालिका भगवती मन्दिरमा आफूले गरेको भाकल पूरा भएपछि रोड चढाउने परम्परा अझै कायमै छ। 1 माना चामल, 1 ढेउवा घिउ, 1 ढेउवा काजु बदाम र 1 माना दूध मिश्रित गरेर बनाइएको रोट बनाउने प्रचलन थियो। अहिले त्यो हटेर व्यावसायिक रूपमा रोट बनाएर बिक्री गर्ने र चढाउने प्रचलन बढेको स्थानीय डम्बर बहादुर मल्लले बताउनु भयो। शनिबार मंगलबार भन्नाले हजुरको 30 वटा भन्दा माथि पर्छ नै हैन। अहिले चामलको पिठो, चिनी, नरिवल, बदाम, काजु जस्ता वस्तुहरू मिसाएर घिउमा रोट पकाउने गरिन्छ। व्यापारिक रूपमा बनाइएका रोट 300 का दरले बिक्री समेत हुने गरेको छ। मन्दिरमा देशभरबाट भक्तजन आएर रोट पनि चढाउने गर्दछन्। विशेष गरी माघ, श्रावण, एकादशी, औँसी, पूर्णिमामा बोका नचल्ने मन्दिरमा नरिवल र रोट चढाउने प्रचलन पनि रहेको छ। पशु अधिकार कर्मीहरूले बलि प्रथा रोकेर रोट प्रथालाई नै अगाडि बढाउनु पर्ने आवाज उठाउँदै आएका छन्। बागलुङवासीहरूले आफ्नै खेतबारीमा उब्जिएका फूल र घरमा नै उत्पादन गर्ने चामल, घिउबाट बनाइएका रोट चढाउने र पूजा गर्नुपर्ने बताउँदै आएका छन्। यसो गर्ने हो भने बागलुङमा भएको आमदामी जिल्लामा नै रहने बागलुङवासीहरूको भनाइ छ। यहाँ दैनिक 20 वटा रोटहरू चढाउने गरिन्छ भने 100 नरिवल समेत चल्ने गर्दछन्। यसरी मन्दिरमा चैते दशैं, बडा दशैं, शनिबार, मंगलबारमा विशेष पूजा हुने गरेको छ। किरण आचार्य, नेपाल टेलिभिजन, बागलुङ।
युक्रेनको खेर्सन क्षेत्रमा रहेको मानव निर्मित ताल फुट्दा पानी बस्तीमा पसेपछि स्थिति भयानक बनेको छ। पानीले बाढ़ीको रूप लिएर बस्तीमा पसेपछि अहिले त्यहाँका स्थानीयलाई उद्धार गर्न शुरू गरिएको छ। खेर्सनको यो क्षेत्र रूस युक्रेन युद्ध शुरू भएपछि रूसी सेनाको नियन्त्रणमा रहेको थियो। युक्रेनले रूसले गरेको विस्फोटले ड्याम फुटेको भन्दै आक्रोश व्यक्त गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। तर यो आरोपलाई रूसले अस्वीकार गरेको छ। खेर्सनको 8वटा बस्ती बाढ़ीले जलमग्न भएका छन्। यो क्षेत्रमा आपतकालको घोषणा गरिएको छ। युरोपियन युनियन परिषदका अध्यक्ष चार्ल्स माइकलले रूसले नै यो ताल विस्फोट गराएको भन्दै यसलाई युद्ध अपराधको संज्ञा दिनुभएको छ। ड्यामको माथिल्लो पावर प्लान्टमा मात्र आक्रमण भएको र पूरै ड्याम नफुटेको भन्दै रूसले युक्रेनमाथि नै यो घटनाको आरोप लगाएको छ। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रूसको यो अमानवीय कार्यबाट 80वटा बस्ती डुबाएको र त्यहाँका बासिन्दालाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको बताउनु भएको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचारको पालो। सरकारले आगामी वर्षको बजेट मार्फत हवाई टिकटमा मूल्य अभिवृद्धि कर भ्याट लगाउने निर्णयलाई पर्यटन व्यवसायीहरूले विरोध गरेका छन्। हवाई टिकटमा भ्याट लगाउने सरकारको निर्णयले नेपालका ट्राभल्स एजेन्सीहरू बन्द हुने भएकोले यो निर्णयको पुनर्विचार गर्न पर्यटन व्यवसायीहरूले आग्रह गरेका छन्। सरकारको आगामी आर्थिक वर्षदेखि हवाई टिकटमा 13% मूल्य अभिवृद्धि कर भ्याट लगाउने निर्णय गलत भन्दै पर्यटन व्यवसायीले पुनर्विचार गर्न सरकारलाई आग्रह गरेका छन्। सरकारले जेठ 15 मा ल्याएको आगामी आर्थिक वर्षको बजेट मार्फत विदेश यात्राको हवाई टिकटमा 13% भ्याट लगाउने घोषणा गरेको थियो। सो निर्णयले नेपालबाट हवाई टिकट इस्यु गर्दा 13% महँगो हुने भएकाले यात्रीहरू विदेशबाटै टिकट इस्यु गर्नेको संख्या स्वत बढ्ने कारणले नेपालका ट्राभल एजेन्सीहरू पलायन हुने अवस्था आउने नेपाल टुर एन्ड ट्राभल एजेन्सी नाटाको भनाइ छ। सरकारले जुन यो 80-81 को बजेट मार्फत ल्याएको हवाई टिकटमा 13% भ्याट यो चाहिँ एकदमै बेठिक छ। किन भन्नुहुन्छ भने एक त त्यसै पनि नेपाल सबभन्दा महँगो डेस्टिनेसनको रूपमा चलिरहेको छ र तपाईको ल्यान्ड ट्रान्सपोर्टमा चाहिँ रोडको राम्रो नभएको हुनाले सबै आन्तरिक तथा वैदेशिक पर्यटकहरूलाई चाहिँ तपाईको हवाईजहाजबाट यातायात गर्नु बाध्यता भइरहेको छ र यस्तो समयमा र यो जुन अहिले 3 गुणा 4 गुणा महँगी बढिरहेको समयमा तपाईको हवाई टिकटमा भ्याट थप्नु एकदमै नराम्रो रूपमा लिइरहेका छौं हामीहरूले। विदेशबाट टिकट इस्यु गर्दा भ्याट थप नहुने भएका कारण सस्तो पर्नेछ। 13% भ्याट लागू भएमा नेपालबाट विदेश भ्रमणको टिकट इस्यु गर्नेको संख्या शून्य रहने नाटाको दाबी छ। सो निर्णय फिर्ताका लागि सरकारसँग छलफल गरे पनि सकारात्मक जवाब नआएको नाटाले जनाएको छ। तथ्याङ्क अनुसार सन् 2022 मा आन्तरिक र अन्तर्राष्ट्रिय गरी 1 करोड 30 लाख भन्दा बढीले नेपालमा आउने जाने गरी हवाई यात्रा गरेका छन्। क्यामेरामा प्रदुन्न मिश्रका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। ओखलढुङ्गा खिजीदेम्बा गाउँपालिकाले पर्यटन प्रवर्धन गर्ने उद्देश्यले विभिन्न कार्यक्रम शुरू गरेको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा पर्यटन प्रवर्धनका लागि गरिएको गल्फ परीक्षण सम्बन्धी वृत्तचित्र प्रस्तुत गरियो। वृत्तचित्रले खिजीदेम्बा गाउँपालिकामा सफलतापूर्वक गल्फ परीक्षण भएको देखिएको छ। गल्फ परीक्षणका माध्यमबाट पर्यटन प्रवर्धन गर्दै स्थानीयहरूको आर्थिक विकासमा टेवा पुग्ने विश्वास गाउँपालिकाले लिएको छ। त्यस्तै विभिन्न धार्मिक स्थल र स्तूपहरूसँगै धार्मिक तथा सांस्कृतिक पहिचान स्थापित गरेको समेत वृत्तचित्रमा देखाइएको छ। कार्यक्रममा पर्यटन सम्बन्धी वेबसाइटको पनि शुभारम्भ गरियो। कार्यक्रमको उद्घाटन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले गर्नुभयो। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लीग फुटबलको उपाधि नव आगन्तुक टोली चर्च बोइज युनियन क्लबले जितेको छ। बी डिभिजन क्लबको लीग जितेर ए डिभिजनमा बढुवा भएको चर्च बोइजले पहिलो उपस्थितिमा नै 1 खेल अगावै उपाधि जितेको हो। यो विजयले चर्च बोइजलाई लगातार बी डिभिजन र ए डिभिजनको उपाधि जितेको इतिहास बनाउने टोलीको परिचय दिएको छ। यसअघि मनाङ मर्स्याङ्दी क्लबको नाममा मात्र यस्तो अवसर जुरेको थियो। जारी लीगको सुरुको खेलबाटै अब्बल प्रदर्शन गर्दै अघि बढेको चर्च बोइजले
उपाधि यात्राको अन्तिम 13औं खेलमा 3 स्टार क्लबसँग बराबरी खेल्यो। 1 अङ्क मात्रै भए पनि उपाधि जित्ने निश्चित रहेको चर्च बोइजलाई बराबरी पर्याप्त भयो र विजयी भयो। जारी लिगमा 25 खेल खेलेको चर्च बोइजको 45 अङ्क छ। 39 अङ्क सहित दोस्रो स्थान रहेको मच्छिन्द्र क्लबले अब बाँकी दुवै खेल जिते पनि हेड टु हेडका आधारमा पछि पर्नेछ। लिगमा फ्रेन्ड्स क्लब र एफसी खुमलटार रेलिगेसन जोनमा रहेका छन्। एएफसी अन्डर-20 महिला एशियन कप छनौटको दोस्रो चरणको पहिलो खेलमा नेपाल पराजित भएको छ। म्यानमारको घरेलु मैदानमा भएको खेलमा नेपाल आयोजकसँग 5-0 गोल अन्तरले पराजित भयो। खेलको पहिलो हाफ 2-0 ले पछि परेको नेपाल विरुद्ध म्यानमारले दोस्रो हाफमा थप 3 गोल गर्न सफल भयो। छनौट खेल्ने टोलीको समूह विभाजनमा बी समूहमा परेको नेपालले अब दोस्रो खेलमा बिहिबार चीनसँग खेल्नेछ भने अन्तिम खेलमा शनिबार चाइनिज ताइपेईसँग प्रतिस्पर्धा गर्नेछ। खेल समाचारपछि अब मौसम सम्बन्धी जानकारी। देशका पहाड़ी भागमा आज आंशिकदेखि सामान्य बदली भई गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही तथा बाँकी प्रदेशका पहाड़ी भागमा थोरै स्थानहरूमा मेघ गर्जन सहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको र बाँकी भागमा मौसम सामान्यतया सफा हुने मौसम पूर्वानुमान महाशाखाले गरेको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यो जानकारी सहित हामी समाचार बुलेटिनको अन्तिममा आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। कर निर्धारणमा आधिकारिक व्यक्तिहरूको मात्रै सहभागिता रहेको अर्थमन्त्रीद्वारा संसदलाई जानकारी। अनधिकृत व्यक्तिको संलग्नताबारे प्रतिपक्षी दलको भने आशंका। नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारी वकिलका तर्फबाट थुनछेक बहस सकियो। अब प्रतिवादीका तर्फबाट कानून व्यवसायीहरूले बहस शुरू गर्ने। सुदूरपश्चिमको खप्तरमा 3 दिने अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलन शुरू। खप्तर क्षेत्रको विकासका लागि डीपीआर तयार भइसकेको प्रधानमन्त्रीको भनाई। कोशी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै माओवादी केन्द्रका मन्त्रीहरूको राजीनामा। हिक्मत कुमार कार्की नेतृत्वको सरकार अल्पमतमा। मध्य प्रदेशमा नीति तथा कार्यक्रम प्रस्तुत। चर्को खडेरीका कारण देशका विभिन्न भागमा बाली नाली सुक्न थाले। आकाशे पानीको भरमा लगाइएका बाली डर्न थालेपछि किसानहरू चिन्तित। युक्रेनको खेर्सन क्षेत्रमा पानीको ड्याममा रुसिया आक्रमण। ताल विस्फोट हुँदा 80 वटा बस्तीमा बाढी। डुबान प्रभावितलाई सुरक्षित स्थानमा सार्ने काम जारी। र ए डिभिजन लिग फुटबलको उपाधि 1 खेल अगावै चर्च बोइज युनियन क्लबले जित्यो। एकै सिजनमा बी डिभिजनबाट ए डिभिजनमा बढुवा भएर उपाधि जित्दै इतिहास रच्न सफल। हवस् त समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।